दर्शकबिन, शर्मिला माझी एकाएक एक्कासी कहाँ गए त? ऊ त्यो घर हो, स्वयं शर्मिलाको मम्मी यहाँ उपस्थित हुनुहुन्छ र यहाँ मामा पर्ने र उहाँ श्रीमान हुन्छ। दर्शकबिन, उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 3 एकता टोलमा छौँ। यी दुधे बालकलाई एकदम उहाँको मम्मीले भनेअनुसार र गाउँले भनेअनुसार दुधे बालक दुध खाँदै गरेको बालक चाहिँ छोडेर यहाँदेखि गइसकेको छ र त्यस कारणले म मम्मीसँग थोरै कुराकानी गर्छु। नमस्ते, हजुरको नाम? मेरो नाम मानसुभा माझी हो। ए, शर्मिला माझी तपाईँको छोरी हो? हजुर, मेरो छोरी हो। अब तपाईँको जयको घर यही आँगन तलतिर, मासतिर तपाईँको यो होइन? हजुर, त्यो मेरो बाटोपरतिर यता बाटोपरतिर मेरो जयको घर हो। अब तपाईँको छोरी त रहेन छ त? अब मेरो छोरी खोइ के हो, यस्तो कटमकालले के भयो, के भएर बिग्रियो बिग्रियो मेरो बालक नातिनीलाई बिजोग पा के गर्नु, त कहाँ छ, खोजेर पनि जसरी पनि तपाईँहरूले ल्याइदिनु पर्ने हो कि मेरो जयले पनि यस्तो जय मैले कहाँ भेटाउनु, राम्रो थियो मेरो जय, के गर्नु मेरो छोरी उस्तो भयो। बल्ल बल्ल फल खाने खेराहरू त जतिखेर अब नाति पनि ठुलो भइसक्यो, 10-11 वर्षको मेरो नाति दुधे बालक नमरी जान नगरी खानु मेरो ज्यान पार्यो मेरो छोरीले। दुधे बालक बच्चालाई सम्झेर पक्कै पनि फर्किआउनु हुनेछ यस घरमा, तपाईँको माइती घर हामीले पछाडिको ब्याकग्राउन्डमा देखाइरहेछौँ र आमा एकदम निराश छिन् कि यस्तो टाइममा मेरो छोरी कहाँ गयो त, होइन र हो नि, चिन्ता लाग्छ नि मेरो छोरीलाई कहाँ लगेर बा के भएर बनाइदियो बा कहाँ लगेर बेचिदियो, त्यो त छ नि मेरो यता पनि चिन्ता उता पनि चिन्ता, आमाको मन कहाँसम्म छ सत्य कुरा सम्झिँदैन। हजुर, त्यसै भन्ने सुनिन्छ, अब कोठीमा बेच्छ क्या, कोठीमा बेचेपछि निस्किनु दिँदैन, गुन्डा पनि यता त पाख्रो भएको राखेको हुन्छन् त्यहाँ पस्यो कि पछि बुढे भएर थाङ्ना भएर पठाइदिन्छ, त्यसले पैसा बेच्यो भने बेचिदिन्छ होला नि के गर्नु। हेर्नु त कति बुद्धि गरेको नि, बुद्धि त्यस्तै हुँदो रहेछ। जे होस्, त्यस्तो नहोस्, यो भिडियो हेऱ्यो भने होइन, यो भिडियो सेयर गरेर शर्मिला माझीसम्म पुगोस्, इन्डियाको पन्जाब होइन दार्जिलिङमा र सिक्किम जताततै आसाम बर्दुम्सा कहाँ कहाँ हुन्छ सबै नेपालीले यो भिडियो सेयर गरिदिनु है। एउटा दुधे बालक छ, दुधे बच्चा छ, उसको लागि पनि सेयर गरिदिनुहोस्, तपाईँको धर्म हुन्छ। अब के भन्न चाहनुहुन्छ छोरीलाई भन्नुहोस् त? खोइ के भन्नु र मैले, अब तपाईँहरूले नि अब यसो भेट्यो भने ल्याइदिनु त होला नि, अब कोही हो कसो हो म त केही जान्दिनँ, लाठी सुची मान्छे ढुखो गरेर खाने मान्छे म केही जान्दिनँ। बच्चाले आमा त डर खोज्छ होला हौ, बेलुका बेलुका आमा खोज्छ, बिहान बिहान आमा खोज्छ, अब के गर्नु, अब खोजे पनि अब त्यसले मैया मारेर गइहाल्यो भन्छु। दुध त खाँदै रहेछ नि त, दुध किनेर ल्याएर खुवाउँदैछु नि, हो सर के गर्नु, आधी आधी सेयर दुध खाँदै थिएछ नि, खाँदै थियो नि नानीले। कति वर्षको नानी नि? 3 वर्ष पुगेको छैन, यो असतमा 3 वर्ष पुग्छ। भनेपछि 2 वर्षको मात्रै छ नानी? हजुर, 5 वर्ष। 5 वर्षसम्म दुध खान्छ नि बच्चाहरूले नि? खान्छ नि, के गर्नु। माझीलाई कति वर्षसम्म दुध खिलाउनु भयो, याद छ नि तपाईँ? अब 1.5-2 वर्ष खिलाए पनि मैले त म आमा 60 मात्रै थिएँ, जसरी पनि छोराछोरी त मैले हुर्काएँ नि त साथै साथैमा। आफ्नो छोराछोरी हेर्नु त कति दुःख दियो अहिले, अहिले त्यसरी हुर्काएँ नि, अहिले मलाई छोराछोरीले नै यसरी दुःख दिँदैछ, के गर्नु त नि, उनीहरूको बुद्धि धेर भएर होला। तपाईँको श्रीमान चाहिँ? मेरो गोठालो जानुभएको छ, कता जानुभयो, कता के भन्नुहुन्छ छोरी हराएपछि के गर्नुहुन्छ र ऊ पनि पिरमानी राखेछ नि, के गर्नु, मेरो छोरीले दुःख खायो, जसरी मेरो ज्वाइँ राम्रै थियो, मेरो छोरीलाई जस्तो दुःख पर्दा पनि मैले हेरिरहेको थिएँ भन्छ नि, के गर्नु। अब गरिब बाउको पाइन्छ, इमान्दार र इमान बेच्नु पाइँदैन, के गर्नु, छोरीले गु खायो यसरी भयो, के गर्नु। एकदम नमस्ते सर। नमस्ते, हजुरको नाम? मेरो नाम जय कुमार माझी, शर्मिला माझी मेरो भान्जी हो होइन। के भन्न चाहनुहुन्छ? अब उहाँलाई म के भन्न चाहन्छु भने होइन, अब जहाँ हुनुहुन्छ होइन, अब अघि ज्वाइँले पनि बोलिहाल्नु भयो, मैले सल्लाह राम्रो दिनुभयो होइन, जहाँ भए पनि तपाईँ यो हेरिराख्नु भएको छ भने पटक चाहिँ लाइभ तपाईँ आउनु होला, आएर ज्वाइँको ज्वाइँले पनि राम्रै भनिराख्नु भएको छ, आउनुहोस् एकचोटि, तपाईँ जहाँ भए पनि तपाईँहरू आउनुहोस्। आइसकेपछि उहाँले झाइँ झगडा हुँदैन, केही हुँदैन, हामी पनि छौँ त्यसमा समाज होइन, हामी पनि झाइँ झगडा र तपाईँलाई तपाईँ अर्को श्रीमानसँग गए पनि हामी एक लबाट उहाँलाई हामी कुटपिट गर्न दिँदैनौँ, समाजको नाताले गर्दाखेरि तपाईँ आउनुहोस्। आइसकेपछि उहाँले राजी खुसीले बिहे गरिदिन्छु भनेर भन्दैछ होइन, उहाँले अघि बोलिहाल्नु भयो, त्यही भएर तपाईँ जहाँ भए पनि
शर्मिला माझी आउनु होला। लुकेर त समस्याको समाधान हुँदैन नि, लुकेर समस्याको समाधान हुँदैन होइन। अब हामीले रामपुरको परेलीलाई दिउँ अलिकति फालेको थियो होइन, न्युज उहाँको भ्यू थिएन होइन। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जति चाँडो तपाईँ आउनुहोस्, कन्ट्याक्टमा आउनुहोस्, कन्ट्याक्टमा आएर समस्याको समाधान हुन्छ। तपाईँ 10 वर्ष लुक्नुहोस्, तपाईँलाई जसरी भए पनि तपाईँको हामी अप्ठ्यारो हुन्छ, र 10 वर्ष भए पनि तपाईँलाई जसरी भए पनि हामी लिएरै छाड्छौँ। त्योभन्दा हामीले ल्याउनु भन्दाखेरि पनि हामीले खोजी गर्नु भन्दा पनि तपाईँ यो लाइभ हेरिराख्नु भएको छ भने भिडियो लाइभ तपाईँ प्रत्यक्ष आउनु होला भनेर म भन्न चाहन्छु होइन। बच्चा सानो छ होइन, अब बच्चा नालक बच्चालाई छोडेर गएको छ, 2 अढाई वर्षको दुधै बालकलाई छोडेर गएको छ, अहिले रुवावासी छ। अब रुवावासी छ तपाईँको, हामीलाई पनि एउटा यो गाउँ तपाईँको हामी पनि एउटा सुखमा परेको छौँ होइन। अब लाला बाला यत्रो बच्चाहरू छ तपाईँको, अब के गर्ने कसो गर्ने। अब श्रीमान भनेको अब हामी भनेको पुरुष भनेको हामी भनेको तपाईँ जहाँसुकै पनि अब काम गरेर जान्छौँ, काम गर्छौँ, खान्छौँ। अब यो बच्चालाई के गर्ने, कसले स्याहार्ने? अघि उहाँको आन्टीले पनि भन्नुभयो, अब म पनि तपाईँको पढाइ सढाइ सकेर बसेको मान्छे, भोलिको दिनमा म एउटा विदेश जाउँला, एउटा केही सिप सिकौँला होइन। अब त्यो बच्चा उहाँको साथमा बसिराख्नु भएको छ, देखिरहेको छ। अब भोलि उहाँ नभए त्यो बच्चाको सहारा कसरी उहाँ बच्चा बाँच्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँ जहाँ भए पनि आउनु पऱ्यो भन्ने मेरो चाहिँ आग्रह। अघि जोइले भने जस्तो त्यो एउटा लफङ्गा केटाले लगेको कुरो छ, त्यो योसित चाडा चाहिँ केटीहरू बुटुलेर लफङ्गा केटा त्यसले त बेच्नु सक्छ, अथवा त्यो मान्छे राम्रो होइन, सही होइन भनेर उहाँले तपाईँको यहाँनिर जोइ होइन जोइले भनिसक्नुभयो होइन। सत्य कुरो हो, सत्य कुरो हो, किनकि अब प्रत्यक्ष तपाईँको के भन्नुहुन्छ भने मेरो दुईतिरै पर्थ्यो साइन है। अन्त स्पष्ट भन्दाखेरि जस्तो मेरो उहाँ दिदी भाउ, अहिले उहाँको श्रीमती लाने, मेरो भान्जी लाने, मेरो चाहिँ मेरो छोरीको चाहिँ जेठाजु पर्थ्यो क्या। के हो नाम चाहिँ? उहाँको भेषराज माझी हो है, जेठाजु पर्थ्यो है। र मैले जहाँसम्म उहाँको अब के अरे एउटा उहाँको श्री उहाँको बुवा पनि बितेको है, बितेपछि अब अहिले हालचालको गार्जनको रूपमा भन्ने मेरो सम्धि, मेरो सेम आफै खुदै सम्झेँ हालचालको लागि उहाँ गार्जन हुनुहुन्थ्यो। मैले गार्जनसँग पनि गएर पटक पटक मैले सल्लाह गरेँ, कहाँ हुनुहुन्छ तपाईँहरूको कन्ट्याक्टमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ, भागेर समस्याको सावधान हुँदैन। जसरी भए पनि कन्ट्याक्टमा तपाईँहरूको कन्ट्याक्टमा छ भने बोलाउनुहोस् त्यो व्यक्तिलाई, समस्याको सावधान गर्नुपर्छ। म कुटपिट गर्नु दिन्न समाजको रूपले पनि होइन, कुटपिट हामी गर्नु दिँदैनौँ। राज्य खुसीले उहाँले दिन्छु भनेर भन्नुहुँदैछ, राज्य खुसीले त्यो सम्मतिमा हुनुहुन्छ श्रीमान पनि, कुट्दिनँ म मार्दिनँ भन्नुहुँदैछ। त्यही भएर तपाईँहरूले कसरी हुन्छ कन्ट्याक्टमा ल्याएर तपाईँहरूले बोलाउनुहोस् भनेर मैले उहाँलाई उहाँको गार्जनलाई होइन, भोलिको दिनमा मेरो पनि सम्झ्यो होइन, उहाँलाई दुख्दा मलाई पनि दुख्ला, सबै पीडा छ। त्यो कारणले गर्दाखेरि म आफै सेमै गएर तपाईँको मैले सम्झ्यो साहबलाई गार्जनको नाताले गर्दाखेरि उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, कहाँ हुनुहुन्छ त जोय साहब? कति वर्षको टिकेट चाहिँ? केटा त लगभग तपाईँको अब म ठ्याक्क अन्दाज भनौँ न अब त्यही 35-36 वर्षको। तपाईँको श्रीमती कति वर्षको? मेरो श्रीमती 26-27 वर्षको, भर्खरको रहेछ। भर्खरको हो होइन। र अब मैले पटक पटक गार्जनलाई मैले सल्लाह पनि गरेँ, गार्जनलाई सल्लाह गर्दाखेरि गार्जनले वस्ता नगरेको अवस्था जस्तो देखियो। अनि त्यही के अरे नाम? भेषराज माझी। भेषराज माझीले लगेको शङ्का छ त तपाईँ? यो त तपाईँको 100-100 शङ्का छ। मैले त प्रत्यक्ष पनि देखेको कतिचोटि होइन, जाने आने कार्यक्रम गरिरहेको थियो त्यो केटाको घरमा होइन। तपाईँले त मेरो चाहिँ भान्जीले बिगारेको हो भन्ने खालको ठोका दिनु सक्नु, त्यो त ठोका दिनु सकिन्छ, किनकि गलतलाई गलतै भन्नुपर्छ समाजमा बसेर होइन, होइन गलतलाई गलत भन्नुपर्छ भन्ने मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। मैले आफन्त कृपावादले गर्दाखेरि देश बिग्रियो, अब फेरि आफन्त कृपावादले नै छोराछोरी बिग्रिन्छ नि त, बिग्रिन्छ। भोलिको दिनमा हाम्रो पनि छोराछोरी छ, आफन्त कृपावाद हेर्न थाल्यो भने त भोलि यो देशै डुब्ला, हरेक होला होइन, हरेक छोराछोरीको भविष्य डमाडोलहरू छ। त्यो कारणले गर्दा पनि म तपाईँको तलतिर जाँदाखेरि गइरहेको थिएँ, जाँदाखेरि यहाँको अब भान्जी तल गइराख्ने, उहाँको घरमा भेषामाझीको घरमा गइराख्ने होइन, कता हिँडेको भन्दाखेरि ए यहाँ धान रोप्नु पो सघाउनु आएको, हरेक पो गर्नु आएको भनेर चाहिँ तपाईँको भन्ने कुराहरू सुन्थेँ। अनि सुनेपछि अब यता भान्जी उता ज्वाइँ होइन, अब आउनु पनि भएको होला, नाता उताको आफ्नो मान्छे यस्तो गाउँ छिमेकमा त्यस्तो उहाँहरूको नेट छैन भनेर मलाई चाहिँ जहाँसम्म लाग्यो, लागिसकेपछि दुईपटक-तिनपटक मैले त्यो ठाउँमा हिँड्दाखेरि प्रत्यक्ष भेषराज माझीको घरमा चाहिँ शर्मिला माझीलाई देख्दा चाहिँ मलाई अलिकति मनमा डाउट लागेर कतै यिनीहरूको सम्बन्ध गहिरै पो छ कि क्या हो भन्ने चाहिँ मलाई पनि अलिकति डाउट लागेर मैले उहाँ गरौँ
साहबलाई सेयर गरौँ अप्ठ्यारो सेयर गरौँ भनेर सोद्धाखेरि फेरि कस्तो लाग्यो भने, किनकि घर परिवारको सबैको श्रीमतीको होइन हुन्छ, फेरि भोलिको दिनमा झगडा होला, टुटफुट होला मेरो कारणले गर्दाखेरि। अनि ज्वाइँ साहबले पनि मलाई चाहिँ कस्तो लाग्यो भने, ज्वाइँ साहबले पनि भोलिको दिनमा मेरो श्रीमती सही थियो, सही बाटोमा हिँडिरहेको थियो, तपाईँले यस्तो आरोप लाउने के हो भनेर उहाँले पनि बा मलाई नराम्रो सोच्छ कि भनेर यो कुराहरू मैले लुकाइराखेको कुराहरू स्योर गरेर होइन, आज यस्तो यो दुर्घटना भइदियो होइन, अब यो दुर्घटना हुन्छ भनेर मैले तपाईँको कल्पनामा पनि सोचेको थिइनँ, नसोचेको कुराहरू अब भइदियो होइन, दुःखद छ। तपाईँको श्रीमतीको फोटो त्यो भेषासँगको पाएको छैन, त्यो सबै फोटोहरू अहिले क्लब उसँग भएको फोटोहरू चाहिँ पाइएको छैन, छुट्टै छुट्टै फोटोहरू चाहिँ खोजेर निकालिएको छ र हो। फोटो भन्नाले कस्तो छ भने, अब भेषज मसँग तपाईँको मेरो आइडियामा चाहिँ भेषज जोइन थियो है, मेरो आइडियामा हेर्दाखेरि उहाँको प्लेटफर्ममा गएर आइडियामा हेर्दाखेरि उहाँको श्रीमानको श्रीमतीको फोटो र भेषजको फोटो थियो, तिनलाई राखेको थियो आइडियामा हेर्दाखेरि चाहिँ, आइडियामा होइन मेरोमा छ भनौँ न, मोबाइलमा मेरो मोबाइलमा छ होइन, सँगै फोटो खिचेकोहरू पनि त्यहाँ उलाइरहेको छ उसले। त्यसो भने अर्काको श्रीमती किन चाहिँ फोटो खिचेर लाउनु, त्यही र त भनेको फेसबुकमा अर्काको घरबार बिगार्ने मान्छे के राम्रो हो त्यो, मान्छे राम्रो होइन, मान्छेको नेत खराब हो, किनकि हामीले देख्दा प्रत्यक्ष देख्दाखेरि तपाईँको यो सुधा उहाँको श्रीमतीसित तिनवटा बुढी ल्याइसक्यो, हेर्नुहोस् योसँग योसँग चारवटा भइसक्यो होइन, योसँग कमसेकम उहाँलाई पनि हुन्छ कि अलिकति पीडा हुनु पऱ्यो, के हुनु पऱ्यो, मेरो श्रीमती मैले तिनवटा श्रीमती ल्याउँदाखेरि मेरो घरबार भएन भने तिनवटा श्रीमती गएको पीडा कतिसम्म के हुन्छ भन्ने कुरो उहाँले पनि महसुस गर्नुपर्ने कुराहरू हो होइन, घर बिगार पीडित हुन्छ भन्ने कुरो, म त पीडित भएँ, मैले अर्काको घरबाट होइन, मेरो घरबाट अरूले बिगार थियो, मैले तिन तिनवटा श्रीमती चाहिँ तपाईँको ल्याउँदा पनि मेरो घरबाट चाहिँ भएन होइन, घरबाटको पीडा यस्तो हुन्छ भन्ने कुराहरू पनि उहाँले महसुस गर्नुपर्ने थियो होइन। त्यो बेकामे लफाङ्गा भएर नै केटीले श्रीमती छोडेको हो कि या श्रीमतीले छोड्दै हिँडेको विदेश जाँदाखेरि, अब यो कस्तो भने विदेश जाँदाखेरि अब लफङ्गै होला तपाईँको, अब एकैचोटि भन्नुहुन्छ भने वास्तवमा अब हामीले चाहिँ बुद्धा चाहिँ ऊ गर्दाखेरि चाहिँ तपाईँको एकैचोटि दुईवटा श्रीमती ल्याइदिएको अरे कि, एकै दिनमा ल्याइदिएको अरे श्रीमती सत्यराम, उहाँको चाहिँ के रहेछ भने मैले जाँदाबुढी उहाँको चाहिँ तपाईँको बिजनेस रहेछ कि जस्तो लाग्यो क्या, एउटा उदाहरण ल्याउने युज गर्ने छोडिदिने, तालबाट भने लगेर तपाईँको ऊ बम्बई कोठीतिर पनि बेच्दिने, दिल्लीतिर पनि बेच्दिने, अब उहाँको मलाई चाहिँ कहाँसम्म लाग्यो भने उहाँको नेत उहाँको तपाईँको त्यस्तो घटिया नेत लाग्यो क्या, अहिले वास्तवमा बुझ्दाखेरि धेरै केटी ल्याएको कारणले गर्दाखेरि आरोप लाउनु पनि एउटा सकिन्छ, किनकि तिन तिनवटा ल्याइसकेपछि त एउटा घरबार बस्नुपर्ने नि त एउटा न एउटा त, तर तिन तिनवटा बुढी गइसकेपछि त उहाँको नेतै खराब होला कि वा के होला होइन, एउटा केही न केही त हुन्छ नि, वास्तवमा त्यसै त छोडेर जाँदैन नि तिन तिनवटा बुढीले त, एउटा के खोट होला उहाँको, एउटा नेत एउटा खराब होला भन्ने चाहिँ म चाहिँ त्यस्तो लाग्छ क्या। अनि शर्मिला माझी, तपाईँ विदेश जान्छु भन्दै हुनुहुन्छ, हजुर हजुर, अब उहाँले सम्पूर्ण कुरा तपाईँले भनिसक्नु, श्रीमतीलाई म के भन्न चाहन्छु भने, तिमीहरूलाई अब जहाँ गए पनि आओ, तिमीहरूलाई राम्रोसँग बिदा गरी गरेर पठाउँछौँ, हातपात केही गर्दैनौँ हामी, बिहे गरेर पठाइदिन्छौँ, बिहा गरेर झैँ बिहा गरेर पठाइदिने हामी, हामी भन्दा नि ममा अब सबै सम्पूर्ण मै भएको छु उसको त होइन, पहिला त मै त थिएन, अब उसको माइतिर त जिम्मा लाएको मै मलाई ल्याइदिइसकेको थिएँ, हजुर बिहा दर्ता र बुढी हो, हजुर होइन, त्यसको त के हो त, उसको त अब रखेल जत्तिकै भएको छ नि अहिले त, उसको त बुढी होइन नि त अहिले त, होइन नि अहिले त सबै प्रमाण त मसँग छ, कानुनी रूपमा सबै मसँग छ, अहिले त उसको त रखेल भयो नि, त्यति पनि नबुझ्ने भोलिको दिन गएर त्यो फटाले बेचिदिनु पनि सक्छ कि हो त्यो भनेर उहाँहरू जति सक्दो म मेरो श्रीमतीलाई चाहिँ के भन्न चाहन्छु भने, जति सक्दो सम्पर्कमा आइदिएदेखि उसैलाई राम्रो, उसको लागि भनेको है मैले, उसैलाई राम्रो, भोलिको दिन त्यसले तिनवटा श्रीमती राख्नु नसक्नेले त्यसलाई चाहिँ राख्ला भन्ने कुनै ग्यारेन्टी छैन, एकदम राइट, अहिले एकदम राइट, कुनै ग्यारेन्टी छैन, उसलाई यहाँ लिएर टक्राउनु पाएदेखि हामी कागज बगैँचा गरेर भोलि नछोड्नु सक्ने बनाउने चाहिँ मलाई इच्छा छ, यदि छोड्यो भने गाउँले खोजी राम्रो त्यस्तो कागज गराएर पठाउने, अब जानु त गइहालो, गइसकेपछि ऊ पनि मजाले गरेर खाओस् न भन्ने विचार छ है मेरो चाहिँ, तपाईँको श्रीमतीको नि जिन्दगी नबिग्रियोस् कसैको नबिग्रियोस्, ऊ गरेर राखोस्, अब उसलाई मेरो बिग्रियो सिद्धि हो, तर उसको पनि नबिग्रियोस् क्या, अब उसको उसले उसलाई उसको बुद्धि जहाँसम्म पुग्यो
त्यो गरिहाल। तर अहिले आएर उसले अब मैले यति भन्दाखेरि पनि बुझेन भने चाहिँ बुद्धि अब झनै बिग्रिने भयो। तर भरसकसम्म उसले अब सोचेर यहाँनिर आएर चाहिँ यसो सम्पर्कमा भइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँलाई लाग्छ किन अचेल अर्काको श्रीमती चाहिँ अर्काको श्रीमानसित भाग्ने अनि श्रीमानले चाहिँ अर्कोको श्रीमती ताकेर चाहिँ लाने किन यस्तो गतिविधि भइरहेको जस्तो लाग्छ मनमा? मनमा यो के हो भने यो भनेको अब हामी अब छोरा मान्छेको जात परदेश जाइन्छ बढी जस्तो। अब छोरा मान्छेको जात जे हुने नि घरमा लुटीले भुटी खाने नभए पनि अथवा भए पनि घर परिवार त पाल्नु पर्यो धान्नु पर्यो। घरमै बसेर कुनै आउँदैन, दस नङ्ग्रा खियाउनको लागि घर छोडेर बाहिर लाग्नै पर्यो। त्यसको लागि जाँदाखेरि चाहिँ यिनीहरू यो छोरी मान्छेहरूको मनमा चाहिँ के खेल्छ को त्यो चाहिँ भन्नु सकिनँ मैले, उनीहरूलाई नै थाहा होला किन चाहिँ जान्छ जान्छ। तर जाँदाखेरिको कारण बुढा हुँदा हुँदै खोइ यिनीहरूलाई के पुग्दैन कस्तो लाग्छ तपाईँलाई? त्यही त के पुगेर र गयो के पुग्दैन त्यो चाहिँ मैले तपाईँको श्रीमती ठिकै छ, अर्काको श्रीमान ताकेर गयो होइन फेरि केटाले पनि अर्काको बुढी ताक्छ त फेरि त्यो चाहिँ ताक्नेलाई नै थाहा होला के कारणले ताको कसरी ताको। तपाईँ त ताक्नु भएको छ अहिलेसम्म यत्रो मैले उहाँसँग बसेको मेरो श्रीमतीसँग बिहा गरेको 12-13 वर्ष भयो। अहिलेसम्म फेसबुक भयो मैले मोबाइल खेलाउँदाखेरि पनि कुनै ठुलो मोबाइल खेलाएर हिँडेको छुइनँ यही हो। भनेपछि मोबाइलले र फेसबुकले पो मान्छे बिगार्दैछ क्या अहिले? मैले उसलाई ए मोबाइल एकचोटि होइन मेरो सम्पूर्ण कुरा गर्नुपर्दाखेरि मेरो आर्थिक स्थिति अलिकति कमजोरी थियो त्यो कारणले गर्दाखेरि यो ठाउँमा अब ससुराहरूले जग्गा जमिन दिने भएपछि म यहाँ आएर घर बनाएर बसेँ। अब म यहाँ बस्ने ठेकापट्टा भनेको पूर्वमा गर्ने। तपाईँको ससुराले माया र प्यार त दिँदो रहेछ नि? हजुर, यहाँ त हामीलाई त हामी दुईजनालाई जतिको सहयोग यहाँ ससुरालाई जति कसैले पनि गर्नु सक्नुभएको छैन है, मलाई त्यति सहयोग गर्नुभएको छ। पैसा नभएकोला बुवा लो पैसा छैन मलाई दिनुहोस् भने जस्तो त सधैँभरि त पुग्दैन, कहिले के पुग्दैन, लै बुवा यसो गर्नुहोस् म परदेशमा कमाउँदै गरेकोलाई पनि फोन गरेर लै बुवा मलाई यस्तो भएन त्यहाँ केटाकेटीलाई गाह्रो समस्या पर्ला कि के पर्ला हेरिदिनुहोस् है भन्दा बुवाले यहाँ हेरिदिइराख्नु भएको। हजुर हजुर ससुर बुवा नमस्ते। बुवा नमस्ते। तपाईँको छोरी परमिला माझी त रै शर्मिला माझी त रै रहेछ छैन? तपाईँले केही भनेन? खोइ केही नभनिकन गयो, हामीलाई थाहै थिएन। हामी अब खेती गर्ने मान्छे बुढाबुढी नै खेतीमा गयो अनि उनीहरू अब यहाँ घर बेग्लै अब आउँछ बस्छ खोइ हामीलाई त केही थाहा नै भएन। अब के भन्न चाहन्छ यहाँ भिडियो हेर्छ तपाईँको छोरीले के भन्न चाहन्छ छोरीलाई? अब ज्वाइँले नै के गर्नुहुन्छ उहाँकै तजबिज हो, हामीले त ज्वाइँलाई सुम्पिदिएको जिम्मा लगाइदिएको, उहाँले जे गर्नुहुन्छ उहाँले नै जान्नुहुन्छ। मलाई ज्वाइँले यसो गर भनेर मलाई गुनासो पनि छैन, दुःख पनि लाग्दैन मलाई। अब उसको बुद्धिले आफैले दुःख पाउँछ भने उसैले आफैले पाउँछ दुःख, किनभने अब ज्वाइँको घर टाढो हो नि त, ज्वाइँको आनी बानी थाहा हुन्छ, थाहा हुन्छ तल्लो घर माथिल्लो घर रहेछ। अब ज्वाइँको खै राम्रै छ बानी, अब जति कमाएर ल्याएर दिइराखेको छ, खानु दिइराखेको छ, भोकर आएको छैन एक दिन, तिर्खा आएको छैन एक दिन, लाउनु खानु दिइरहेको छ। त्यति गर्दा पनि अब छोरी नै मातिन्छ भनेदेखि अब उहाँ ज्वाइँले जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, म चाहिँ केही पनि जान्दिनँ। दर्शक पनि हेर्नुहोस् त, कि त मायाले मातिन्छ कि त खानु नपाउँदा नि मातिन्छ। दुधे बालक बच्चा छोडेर उहाँको श्रीमती एकाएक गायब भए र एउटा बच्चा छ, अब त छोरा पनि रहेछ छोरी पनि रहेछ, अब उहाँको 12-13 वर्ष बिहा भएको रहेछ, अब चाहिँ जब दिन चाहिँ राम्रो हुने दिनमा जब अब बच्चाहरू ठुलो भए होइन अब केही न केही गर्छु र गर्नुपर्छ भन्ने चाहिँ जुन चाहिँ समयमा चाहिँ ठ्याक्कै उहाँको श्रीमतीले कोल्टे फेरे र अब लथालिङ्ग उहाँको घर हुने भइसक्यो।